येशूको उपस्थितिमा बाँचेको जीवन असाधारण हुन्छ, साधारण हुँदैन। अनि त्यो भन्नको लागि आधार के छ भने आज येशू प्रभुले आफ्ना 12 जना चेलालाई विशेष रूपले छान्नुहुन्छ र त्यसपछि नियुक्त गर्नुहुन्छ। र यी 12 जना चेलाको जीवन त्यसपछि कहिल्यै साधारण भएन, असाधारण जीवन भयो। येशू प्रभुलाई चिन्नुभन्दा पहिला यिनीहरू गालिलको समुद्रको सेरोफेरोमा एउटा गाउँमा सीमित जीवन बिताइरहेका मानिसहरू थिए। तर जब यिनीहरूले ख्रीष्ट येशूलाई भेटे र त्यसपछि त्योभन्दा पनि अझ जब ख्रीष्ट येशूको नजर यिनीहरूमा पर्यो र ख्रीष्ट येशूको बोलावट यिनीहरूले महसुस गरे र त्यसपछि आफ्नो जीवनका सबै पक्षहरूलाई विसर्जन गरेर पूर्ण रूपले ख्रीष्ट येशूलाई पछ्याउने निर्णय गरे, त्यसपछि यिनीहरूको जीवन कहिल्यै साधारण बनेन। यहाँसम्म कि आजसम्म संसारमा मानिसहरू यिनीहरूको बारेमा अध्ययन गर्छन्। आजसम्म मात्र होइन, अनन्तसम्म परमेश्वरको इकोनोमी भन्छ, परमेश्वरको राज्यमा यिनीहरूको स्थान बडो गजबले कायम भयो। त त्यो कुरोलाई हेर्नको लागि आउनुहोस् पहिला हामी प्रभुको वचनलाई पाठ गरौँ। 12 पद, लुका 6:12बाट। ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनु भयो। यो एउटा बडो गजबको रहस्य येशू प्रभुको जीवनमा। कहिल्यै हामी उहाँलाई बिहानै उठेर निर्जन स्थानमा एक्लै प्रार्थना गरेको भेटाउँदछौँ भने कहिल्यै उहाँ पहाडतिर रात बिताउनुहुन्छ प्रार्थनामा। यसले के देखाउँछ भने यो सुसमाचार लेख्ने व्यक्तिहरूले हामीलाई भन्दैछन् येशू प्रभु स्वयं परमेश्वरको पुत्र, स्वयं परमेश्वर, तर मानिसको रूपमा आउनुभएको कारण उहाँको अधिकांश समय जब उहाँ एक्लै हुनुहुन्थ्यो परमेश्वरसँग सङ्गत अथवा परमेश्वरको उपस्थितिमा बिताउनुहुन्थ्यो। र त्यसमा पनि अझ जब महत्त्वपूर्ण कामहरू गर्नु पर्यो, महत्त्वपूर्ण निर्णयहरू गर्नु पर्यो, त्यति बेलामा प्रभु येशूले बढी मात्रामा प्रार्थनामा समय बिताएको हामी देख्दछौँ। यदि येशू प्रभुलाई यस किसिमले प्रार्थनाको आवश्यकता, परमेश्वर पितासँगको सङ्गतिको महसुस भयो भने हामी तपाईँ म जो कमजोर मानिसहरू छौँ, प्रभुको अनुग्रह बिना हामी केही पनि गर्न सक्दैनौँ। अझ कति बढ्ता हाम्रो जीवनमा प्रार्थना गर्नुपर्ने मित्रहरू। कहिलेकाहीँ प्रार्थना भन्ने बित्तिकै हामी प्रार्थनाका विषयलाई सम्झिन्छौँ, तर यहाँ के भनेको छ उहाँले परमेश्वरमा प्रार्थना गर्दै रात बिताउनु भयो। यसले के देखाउँछ भने परमेश्वरको उपस्थितिमा समय बिताउनु भयो। परमेश्वरको उपस्थितिमा रमाउन सक्नु, त्यत्तिकै घन्टौँ प्रभुको उपस्थितिमा आराधना प्रशंसा गर्नुका साथसाथै परम प्रभुको उपस्थितिमा समय बिताउनु, परमेश्वरसँग समय बिताउनु, बातचित गर्नु, प्रभुले बोलेका कुराहरू सुन्नु, आफ्ना कुराहरू प्रभुलाई बताउनु, आफ्ना मनका भावना सबै कुराहरू व्यक्त गर्नु र त्यसपछि परमेश्वरले व्यक्त गरेका भावनाहरूलाई पनि महसुस गर्न सक्नु। त प्रार्थना भन्ने बित्तिकै विभिन्न विषयको लागि लामो समय प्रार्थना गर्ने भन्दा पनि परमेश्वरको उपस्थितिमा रमाउन सक्नु। जसै उदाहरणको लागि एउटा पपुलर कथा छ कि एक दिन एकजना वृद्ध बाबु बुवा र छोरा एउटा बेन्चीमा बसेर छोरा किताब पढ्दै थियो, बाउ चाहिँ त्यत्तिकै छोरासँग बसेका थिए र एउटा भँगेरा आएर अगाडि बस्छ र के चारो टिप्न थाल्छ। बाउले त्यसपछि छोरालाई सोध्छ, छोरा यो के हो? छोराले यसो हेऱ्यो, भँगेरा हो बुवा भन्छ। त्यसको केही समयपछि छोरालाई बाउले फेरि सोध्नु, छोरा त्यो के हो? भँगेरा हो। बाउले फेरि सोध्नुहुन्छ, छोरा त्यो के हो? झर्को भनेर के भएको तपाईँलाई? भँगेरा देख्नु भएन?
फेरि बाउले एकछिनपछि फेरि छोरा त्यो के हो भन्दाखेरि छोरा रिस उठेर किताब बन्द गरेर उठा के भएको तपाईँले आज भनेर एकदमै झर्किन थाल्छ। फेरि एकपटक छोरा के भयो भन्दा छोरा उफ्रिन थाल्छ रिसाएर, होइन तपाईँले मेरो दिमाग खान खोज्या हो। त्यसपछि एकछिन तिमी बस्दै गर हुन्छ। भित्रबाट बाउ आफ्नो पुरानो डायरी लिएर आउँछ, जुन करिब 20-21 वर्ष पहिला लेखिएको डायरी। अनि त्यो डायरीमा उहाँले भन्छ, छोरालाई देखाउँछ, छोरा हेर त। अनि त्यहाँ लेखेको थियो, आज मेरो छोरा 3 वर्षको भयो र म के काम गर्दै थिएँ र एउटा भँगेरा आयो र त्यो भँगेरा आएर बसेको देखेपछि छोराले सोध्यो, बुवा त्यो के हो? 21 पल्ट सोध्यो मेरो छोराले, बुवा त्यो के हो? अनि प्रत्येक पल्ट जब मैले त्यो भँगेरा हो भन्दाखेरि 1 पल्ट भने, 2 पल्ट, 3 पल्ट भन्दै जाँदाखेरि जति पल्ट छोराले मलाई बुवा त्यो के हो भन्यो, त्यति पल्ट त्यो भँगेरा हो छोरा भन्दा ममा त्यस्तै किसिमको अझ उत्साह, अझ माया, अझ रहर कि मेरो छोरासँग म त्यति रहर लाग्दो तरिकाले कुरा गर्दै थिएँ। आज मेरो छोराले मलाई सोध्यो, बुवा त्यो के हो? पहिलो पटक त्यस्तो किसिमले एउटा वाक्य निस्क्यो मेरो छोराको मुखबाट। अनि त्यो 21 पल्ट सुन्दाखेरि प्रत्येक पल्ट उसले सोद्धा मभित्र अझ बढ्ता आनन्द उम्लेर आउँथ्यो। त्यस्तो किसिमले छोरालाई आफ्नो डायरी देखाएपछि छोराको आँखाबाट आँसु खस्छन् र बाउलाई अँगला हाल्छ भने त्यो सङ्गति पिताले हामीबाट पनि चाहनुहुन्छ मित्र। कहिलेकाहीँ हामी बाउआमाप्रति अथवा माया गर्ने बाउआमालाई पनि हामीले कहिलेकाहीँ त बिर्स्या हुन्छौँ भने सांसारिक बाउआमा र बाउ छोरा बीचमा त्यस्तो घनिष्ठता, बाउले हामीबाट त्यस्तो प्रकारको भावना व्यक्त गर्नुहुन्छ नि, त्यस्तै किसिमले कतिपटक हामी त्यही छोरा जस्तै आफ्नै संसारमा व्यस्त छौँ। अनि परमेश्वरको आवाज सुन्ने हामीसँग त्यो झ्याउ नै हुँदैन। आफ्नै किताबमा, आफ्नै विचारमा 1-2 पल्ट प्रभु बोल्ने बित्तिकै त्यसपछि झ्याउ लाग्छ। त्यसपछि त प्रार्थनामा समय बिताउनु भनेको परमेश्वर पिता, पुत्र र पवित्र आत्मासँग त्यस्तो किसिमको घनिष्ठता, त्यस्तो किसिमको मिठास उहाँको उपस्थितिमा जब हामी त्यस्तो प्रकारको जीवनमा प्रवेश गर्दछौँ, त्यसपछि त्यो जीवन साधारण रहँदैन। त्यहाँ प्रभुले असाधारण काम गर्न थाल्नुहुन्छ। त्यसपछि तपाईँ म भित्र भएका चाहनाहरू, इच्छाहरू पनि हामीले थाहै नपाई परमेश्वरको ममताले, उहाँको अनुग्रहले पुरा गरिदिन्छ। तपाईँले प्रार्थना गर्नुभएको थियो, सायद बिर्सनु भएको थियो, प्रार्थना गर्नुभयो, बिर्सिसक्नुभयो, तर परमेश्वर कहिल्यै बिर्सनुहुन्न। त प्रभु येशूले रातभरि परमेश्वरमा प्रार्थना गरेर बिताउनु भयो भनाइको मतलब परमेश्वर पितासँग मानव येशू, हामीले याद गर्नुपर्छ, येशू परमेश्वर हुनुहुन्छ, येशू मानिस पनि हुनुहुन्छ। अनि यो मानव येशू परमेश्वरसँग त्यस्तो किसिमले समय बिताउँदैछ, त्यसको मतलब तपाईँ र मेरो लागि अझ बढ्ता त्यसको आवश्यकता परेको कुरो हामी देख्दछौँ। उहाँ पापरहित मानव, सिद्ध मानव, हामी उहाँ जस्तै बन्नको लागि प्रयास गर्दैछौँ। त्यो पवित्र मानवले परमेश्वरसँग त्यस्तो किसिमले समय बिताउनु आवश्यक ठान्यो भने हामीलाई झन् कति बढ्ता आवश्यकता छ। त कतिपटक ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि प्रभुको उपस्थितिमा जाँदा हामी हतार हुन्छ। आज त सङ्गति लामो भयो भन्न ठान्छौँ, आज यो पास्टरले कति लामो प्रचार गरेको होला, अथवा यो आराधना गर्ने व्यक्तिले पनि कति धेरै लामो गरेको होला। हतार छ हाम्रो जीवनमा, तर त्यो हतारले हामी वास्तवमा धेरै कुराहरू उपलब्धि गर्न सक्दैनौँ। जति परमेश्वरसँग घनिष्ठ सम्बन्ध कायम गरेर परमेश्वरसँगको सङ्गतमा त्यस्तो किसिमको गहिराई हामीमा छ भने हाम्रो जीवनमा एफर्टलेस भन्छ अङ्ग्रेजी शब्द, कहिलेकाहीँ मेहनत पसिना बगाउनु पर्दैन। जीवनमा असाधारण व्यक्ति बन्न पसिना बगाउनु पर्दैन। पसिना चाहिँ श्रापको चिन्ह हो। अति मरिमेट्नु, परिश्रम गर्नु, म त यो जीवनमा गरी छाड्नु भनेर
मानवीय प्रयासबाट जीवनमा कुनै कुरा प्राप्त गर्न चाहनु भनेको यो श्रापको लक्षण हो। कारण आदमले जब पाप गर्यो, भूमि त्यसको लागि श्रापित बन्यो र त्यसपछि त्यो भूमिले काँडा र सिउनी उमार्न थाल्यो र प्रभुले भन्नुहुन्छ तेरो निधारको पसिनाको कमाइबाट, मेहनतबाट तैँले आफ्नो पेट पाल्नेछस्। तर ख्रीष्ट येशूले त्यो श्राप कल्भरी क्रुसमा तोडिसक्नु भएको छ। गलाती 3:13 उहाँ हाम्रो लागि श्राप बन्नुभयो ताकि उहाँद्वारा अब अब्राहमलाई दिएको आशिष हाम्रो जीवनमा हामी अनुभव गर्न सकौँ। त मैले आज यहाँको सामनेमा के भन्दैछु भने यस्तो गहिराईमा गएर प्रभुसँगको नजिकको सम्बन्ध हामी कायम गर्न सक्छौँ भने हाम्रो जीवन पनि असाधारण बन्न सक्छ। सायद हामी विश्व प्रख्यात व्यक्ति नहौला, तर हाम्रो व्यक्तिगत जीवन आजको भन्दा भोलि उत्तम हुनेछ, हिजोको भन्दा आज उत्तम हुनेछ। हाम्रो सीमा फराकिलो हुनेछ, जसै परिवारको सीमा फराकिलो हुनेछ। तपाईँ र मेरो परिवारमा प्रेम, आनन्द, खुसी हुनेछ। त्यस्तै किसिमले हाम्रो मानसिक शान्ति, सन्तुष्टि हातको मेहनतमा, परिश्रममा ईश्वरीय अनुग्रह आउनेछ। कारण जसरी त्यो बाउले 3 वर्षको छोराले बुवा त्यो के हो भनेर भन्दाखेरि 21 पल्टसम्म सोद्धा अझ बढी उत्तेजित भएर खुसी भएर उहाँले जवाब दिनुभएको कुरो लेख्नु भएको थियो भने त्यस्तै किसिमले जब हामी परमेश्वरमा पूर्ण रूपले रमाउन सक्छौँ त्यसपछि परमेश्वर पनि हाम्रो खुसीमा रमाउनुहुन्छ। कहिलेकाहीँ हाम्रो मण्डलीले अथवा चर्चले यस्तो प्रकारको सुसमाचार प्रचार गरिदिएको छ जसमा चाहिँ परमेश्वरलाई खुसी पार्नु भनेको मतलब एकदमै गम्भीर हुनु, धर्मी हुनु, मानिसको सामनेमा जसरी हामी स्वाङ पार्छौँ त्यस्तै किसिमले परमेश्वरको सामनेमा पनि स्वाङ पारेन भने सायद मैले त आशिष पाउँदिनँ कि। परमेश्वर त छर्लङ्गै देख्नुहुन्छ हाम्रो सबै कुराहरू र त्यस्तै स्थितिमा तपाईँ मभित्र जस्तो टुटेफुटेको अवस्था किन नहोस्, त्यो व्यक्ति जब प्रभुको उपस्थितिमा गएर निर्लज्ज, एउटा शब्द याद गर्नुहोस्, प्रभुको उपस्थितिमा कहिले पनि हामीले लाज मान्नु हुँदैन, निर्लज्ज भएर हामी जानुपर्दछ, जस्तो छौँ त्यस्तै। अनि प्रभु हाम्रो कमी कमजोरीमा पनि हामीलाई मद्दत गर्न त्यस्तै प्रकारले उत्सुक हुनुहुन्छ जसरी एउटा बाउले आफ्नो 3 वर्षको छोरालाई सोधेको जवाब दिन उत्सुक, उत्तेजित, आनन्दित हुनुहुन्छ। त मुख्य कुरो यीशु प्रभुको उपस्थितिमा बाँचेको जीवन असाधारण जीवन हो। जसरी यी 12 अब हेरौँ, अब उहाँले के गर्नुभयो, त्यसपछि रात बिताउनु भयो। 13 पद, बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। यो विशिष्ट किसिमको जिम्मेवारी, आत्मिक अधिकार प्रभुले दिँदै हुनुहुन्छ। पुरानो नियममा हामी अगमवक्ताहरू भन्ने चलन छ, त्यस्ता विशिष्ट प्रभुले चुनेका दासीहरूलाई भने नयाँ नियममा प्रेरित भन्ने शब्द यी 12 जनाले 12 कुल पुरानो नियममा, 12 प्रेरित नयाँ नियममा प्रभुले आफ्नो राज्यको एउटा विधि स्थापित गर्दै हुनुहुन्छ। 14, सिमोन जसलाई उहाँले पत्रुस नाउँ पनि दिनुभयो र तिनका भाइ अन्द्रियास। अब यी विभिन्न चेलाको विषयमा धेरै लामो समय पनि छलफल गर्न सक्छौँ, तरै पनि तपाईँले यति याद गर्नुहोस् प्रभुका 12 जना चेलाका नाम के थिए कमसेकम कण्ठ गर्नुभयो र तिनीहरूको छोटो मोटो जीवनी पढ्नुभयो भनेदेखि हामी धेरै आशिषित बन्दछौँ। कतिपय चेलाहरूको नाम मात्र हामी देख्दछौँ, उहाँहरूका कामको बारेमा बाइबलमा बयान गरिएको छैन, तर उहाँको नामको बयान गरिएको, कामको बयान गरिएको छैन भन्दैमा ती साधारण थिए भन्नु मिल्दैन। असाधारण विभिन्न ठाउँमा हामी बाइबलभन्दा बाहिरका इतिहासका पाना पल्टायौँ भनेदेखि मत्तीले कुन ठाउँमा के गरे, अनि याकुबको छोरा सिमोनले के गरे, यो उग्रपन्थी भन्ने नि सिमोनले के गरे, उनीहरूको जीवनमा परमेश्वरले असाधारण काम गर्नुभएको छ। अब पत्रुसको त कुरै छोडिदिउँ। अनि त्यहाँ 2टा सिमोन देखिन्छन्, 2टा यहुदा इत्यादि, एउटा यहुदा इस्करियोत जो हामी सबैले सुन्दछौँ, त्यहाँ अर्को पनि यहुदा छ। यी विभिन्न माछा मार्नेहरू, कर उठाउनेहरू र त्यस्तै प्रकारको उग्रपन्थी पथमा लागेकाहरूलाई प्रभु येशूले छान्नुहुन्छ। यिनीहरू पहिले प्रभुको पछि आइरहेको थियो, आज चाहिँ
विशेष कामको लागि प्रभुले छान्नुभयो। अनि त्यो चाहिँ हो येशू प्रभुले जुन मुक्तिको कार्य समापन गर्दै हुनुहुन्थ्यो केही समयपछि त्यो जिम्मा यी 12 जनाको हातमा उहाँले दिन चाहन्थ्यो, अथवा चर्चलाई उहाँले यी 12 जनाको हातमा दिनुभयो। त्यसै कारण तिनीहरूलाई विशेष किसिमले छान्नुहुन्छ। अब त्यसपछि 17 पदमा हेरौँ। उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। मत्तीको सुसमाचारमा यसलाई डाँडाको उपदेश भनिएको छ। यहाँ चाहिँ समतल जग्गामा, यसको मतलब त्यो सन्देश प्रभुले धेरै पटक दिएको देखिन्छ। मत्तीले उल्लेख गर्दाखेरि सायद उहाँ डाँडामा उभिएर अथवा डाँडामा भेट गर्दै हुनुहुन्थ्यो भने यहाँ चाहिँ समतल जग्गामा, र यो अथवा डाँडामा पनि कुनै समतल जग्गामा उभिएको हुनसक्छ तापनि उहाँ खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड, 12 जना भन्दै अरू नै थुप्रै भिड पनि त्यहाँ छ, तर भिडबाटै यी 12 जनालाई उहाँले छान्नुहुन्छ। र समस्त यहुदिया र यरुसलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड, यो टाढा टाढाबाट, गालिलबाट टुरोस र सिदोन निकै टाढा पर्दछन्, त्यस्तो ठाउँबाट, यो अन्य जातिहरूको सहरबाट पनि मानिसहरू गालिलमा आएको हामी देख्दछौँ, अथवा यहुदामा आएको हामी देख्दछौँ। र 18 पद, उहाँका वचन सुन्नलाई र आफ्ना आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अब चाहिँ यो भिडले वचनमा बढी ध्यान दिएको हामी देख्दछौँ। आश्चर्य कर्म पनि त्यहाँ छन्, चङ्गाइको पनि आशा गरिएको छ, र उहाँको वचन सुन्नलाई त्यहाँ आए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। 19 पद, सारा भिडले उहाँलाई छुन खोज्दथ्यो किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। अब यो पक्षघाती निको हुँदाखेरि पनि त्यस्तै कुरो हामीले अनुभव गरेका थियौँ भने यहाँ पनि त्यो घटना दोहोरिएको छ कि येशू प्रभुबाट निको पार्ने शक्ति निस्केको, र त्यसकारण मानिसहरू ठेलमठेला गरेर उहाँलाई छुन चाहन्थे। फेरि म दोहोऱ्याउँछु, येशू प्रभुले किन हाम्रो शरीरका रोग निको पार्नुभयो? किनभनेदेखि हाम्रो जीवनको सर्वाङ्गीण वास्ता उहाँ गर्नुहुन्छ, र त्यो दया, त्यो करुणा उहाँबाट बगिरहेको छ। मानिसलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि जब येशू ख्रिस्ट परमेश्वर मानिसको रूपमा लगोस एउटा शरीरमा आएको थियो, त्यति बेलामा उहाँको उपस्थितिमा मानिसहरूका शारीरिक रोगहरू पनि निको भएका थिए, जसबाट उनीहरूको आत्माको मुक्तिका साथसाथै, आत्माको चङ्गाइका साथसाथै शरीरको चङ्गाइ पनि प्रभु येशू चाहनुहुन्छ। र दोस्रो कुरो, दुष्ट आत्मा, अशुद्ध आत्माहरू अथवा भूतात्माहरूबाट मानिसहरू चङ्गाइ भइरहेका थिए। म त्यसलाई भन्छु फेरि, भूतात्माले हाम्रो मानसिक स्वास्थ्यलाई आक्रमण गर्दछन्। रोगव्याजले शारीरिक स्वास्थ्यलाई आक्रमण गर्दछ भने भूतात्माले मानसिक स्वास्थ्यलाई आक्रमण गर्दछ। तर येशू प्रभु हामीलाई यी दुवै क्षेत्रबाट चङ्गाइ गर्न चाहनुहुन्छ ताकि हामी स्वच्छ मानव बन्न सकौँ, स्वस्थ मानव बन्न सकौँ। हितोपदेश 22:4 पुरानो नियममा भनिएको छ, परमप्रभुको भय र नम्रताले आदर, धन सम्पत्तिका साथसाथै जीवन प्रदान गर्दछ। अनि यो जीवन भन्ने बित्तिकै भौतिक, शारीरिक जीवन हो। चङ्गाइ, म त त्यहाँ भन्छु, परमप्रभुको भय र नम्रतामा जिउने मानिसलाई परमेश्वरले समाजमा सम्मान, शरीरमा स्वास्थ्य र हातमा सम्पत्ति पनि दिन तयार हुनुहुन्छ। त्यो प्रभुको इच्छा हो, तर कतिपटक हामीले उहाँलाई बुझेनौँ, र हाम्रो चर्चले यस्तो प्रकारको सुसमाचार प्रचार गर्दैछ कि येशू प्रभुलाई केवल मुक्ति पाउनको लागि मात्रै हामीले विश्वास गर्नुपर्दछ। त्योभन्दा बढी कुरा गर्यो भनेदेखि त्यो प्रस्पेरिटी गस्पल प्रचारक हो, त्यो यो हो, त्यो हो भनेर हामी सुसमाचारलाई सीमित समाचार बनाइदिन्छौँ। तर म भन्छु, ख्रीष्ट येशूको उपस्थितिमा तपाईँ र म जीवन बिताउँदैछौँ भनेदेखि त्यो जीवन सीमित होइन, त्यो असीमित जीवन हो। प्रभुले ती मछुवाहरू, ग्यालिलको समुद्रको छेउछाउमा जीवन बिताइरहेकाहरूलाई विश्व प्रख्यात व्यक्ति बनाउनु भयो। त्यो समय उनीहरूकै जीवनकालमा, अब त्यो समयमा
रोमसम्म यात्रा गर्नु भनेको साधारण कुरो थिएन। पत्रुस र अरू चेलाहरू यहाँसम्म कि भारतसम्म यात्रा गर्नु अझ बढी ठुलो चुनौती कुरो थियो भने थोमा भारतसम्म आइपुगे। कतिले त थोमा जापानसम्मै पुगे पनि भन्छन्, तर त्यो हामीसँग निश्चित प्रमाण छैन। तर भारतमा पुगेको चाहिँ हामी विश्वास गर्न सक्छौँ, कारण त्यसका प्रमाणहरू थुप्रै छन्। भने ती गालिलको सानो तलाउको छेउछाउमा जीवन बिताउने चेलाहरू पनि जब ख्रीष्ट येशूमा आफ्नो जीवन सुम्पेर आउँदछन्, परमेश्वरले तिनीलाई असाधारण व्यक्ति बनाउनु भयो, आफ्नो राज्यको निम्ति बडो गजबले चलाउनु भयो। कि एउटा पश्चिमी संसारमा पुग्दछ, अर्को पूर्वीय संसारमा। त्यति बेलाको संसार उनीहरू आजको जस्तो एरोप्लेन भइदिए त ल झन् सजिलो भन्, तर महिनौसम्म समुद्रको जोखिमपूर्ण यात्रा गरेर अथवा कतिपल्ट महिनौसम्म जमिनको यात्रा गरेर उनीहरूले संसारमा येशू प्रभुको सुसमाचार फैलाए, असाधारण व्यक्ति बने। भने हामी आज ख्रीष्ट येशूमा यस्तै किसिमले आफ्नो जीवन पूर्ण रूपले समर्पित गरेर आउन सक्छौँ भनेदेखि येशू प्रभुको उपस्थितिबाट सायद हुनसक्छ तपाईँ र म पत्रुस जस्तो रोमसम्म प्रचार गर्ने, थोमा जस्तो भारतसम्म आएर प्रचार गर्ने व्यक्ति नबनौला, तर कता कता हाम्रो जीवनलाई शैतानिक शक्तिले मानसिक बाधाहरू ल्याएर, बन्धनहरू ल्याएर सीमित पारिदिएको हुनसक्छ। हुनसक्छ तपाईँको मिसन फिल्ड भनेको नै तपाईँको आफ्नै परिवार पनि हुनसक्छ, तपाईँको विवाह पनि हुनसक्छ, तपाईँको काम गर्ने ठाउँ हुनसक्छ, तपाईँको सानो मण्डली गाउँमा तपाईँ सेवा गर्दा त्यही नै तपाईँको मिसन फिल्ड हुनसक्छ। भने त्यो ठाउँमा तपाईँ र म असाधारण व्यक्ति बन्नको लागि येशू प्रभुको उपस्थितिमा हामीले समय बिताउनै पर्ने हुन्छ। मित्र, येशू प्रभुलाई त्यस्तो किसिमले हामीले चिन्नु पर्ने हुन्छ जब उहाँको उपस्थितिमा जाँदाखेरि त्यो रमाहट, त्यो उत्सुकता, त्यो उत्तेजना हामीमा आओस्, जुन हामी परमेश्वर पिता र प्रभु येशू बीचमा देख्दैछौँ। यस किसिमले म एउटा शब्द कहिलेकाहीँ प्रयोग गर्छु, त्यो राम्रो त होइन। हामीले यसुलाई विश्वास नगर्नु गरिहाल्यौँ, अब किन बेकारमा अधमरो भएर गर्ने, पूर्ण रूपले गरौँ न। येशू प्रभुले दिन चाहेको पूर्ण जीवन हामी प्राप्त गरौँ न। त कहिलेकाहीँ हामी परमेश्वरको उपस्थितिमा रमाउन सक्दैनौँ अनि संसारकै अरू चिज वस्तु कुराहरूको पछि लाग्दछौँ। र मेरो नेटवर्कले मलाई धोका देला जस्तो छ, यो इन्टरनेट इज अनस्टेबल भनेको छ। यदि बिचमा गइहाल्यो भनेदेखि नो प्रब्लम, यदि रहन्छु भने हामी आजको वचनबाट यही पाठ सिकौँ कि येशू प्रभु जस्तो पवित्र शुद्ध पापरहित मानवलाई पनि पितासँग रातभरि कहिलेकाहीँ हरेक बिहान यी निर्जन स्थानमा एक्लै समय बिताउनु पर्थ्यो भने तपाईँ र मैले पनि व्यक्तिगत समय बिताउनु पर्दछ। हो, तपाईँको पारिवारिक प्रार्थना हुनसक्छ होला, तर व्यक्तिगत प्रार्थना बिताउनु भयो, प्रभुसँग त्यो व्यक्तिगत घनिष्ठता कायम गर्न सक्नुभयो भने त्यसपछि तपाईँको जीवनमा परमेश्वरीय अलौकिक शक्तिले काम गर्नेछ र तपाईँका सीमाहरू टुक्रिनेछन्, तोडिनेछन्। कुन कुरोले तपाईँलाई बन्धनमा पारेको छ, सायद शारीरिक अस्वस्थ हुनुहुन्छ, तपाईँ शरीरमा कमजोरी छ, प्रभुले त्यसलाई नि तोड्न सक्नुहुन्छ। मानसिक अस्वस्थता छ अथवा अशिक्षाको एउटा बहाना पनि हुनसक्छ, म त पढे लेखेको छैन, मलाई थाहा छैन भन्नुभएको छ, प्रभुले त्यो पनि तोड्न सक्नुहुन्छ। सामाजिक सीमाहरू हुनसक्छन्, तपाईँ एउटा साधारण मछुवा मात्रै हो भनेर मान्छेले हेला गरेको हुनसक्छ, जालहारी यो त माझी मात्रै हो भन्ने आत्मा पनि आउन सक्छ। तर जब ख्रीष्ट येशूको चरणमा हामी जान्छौँ, उहाँको उपस्थितिमा हामी समय बिताउँछौँ भनेदेखि समाजले कोरेका घेराहरू पनि टुक्रिन्छन्, विभिन्न प्रकारका बन्धनहरू, सीमाहरू परमेश्वरले टुक्र्याउनुहुन्छ र हामी त्यसपछि असाधारण व्यक्ति बन्दछौँ। घमण्ड गर्नको लागि होइन, अहङ्कारी बन्नको लागि होइन, मानिसको सामनेमा देखिस् मलाई भनेर होइन, अझ जीवनको रस प्राप्त गर्नको लागि, जीवनमा अझ खुसी, सन्तुष्टि, आनन्द, शान्ति। कारण मित्र, तपाईँ र मेरो यहाँ जे छ, भित्र जस्तो छ हाम्रो बाहिर त्यस्तै बढ्न जान्छ। यदि म भित्र अपार शान्ति छ भने मेरो घरमा शान्ति उत्पन्न हुनसक्छ, मेरो काम गर्ने ठाउँमा शान्ति उत्पन्न हुनसक्छ होइन कि हुन्छ। तर म भित्र द्वन्द्व छ,
मभित्र एकदमै तनाव छ, म मानिससँग एक किसिमको द्वन्द्वात्मक आत्मा लिएर बसिरहेको छु भने बाहिर पनि त्यो देखा पर्न जान्छ। त्यसकारण हामी भित्र परमेश्वरको उपस्थितिमा रमाउन सक्ने आत्मा छ। त्यो रहरलाग्दो सम्बन्ध हामीले कायम गर्न सकेका छौँ भने हाम्रो बाहिरी जीवन पनि त्यस्तै प्रकारको रहरलाग्दो बन्न जान्छ। हाम्रो यहाँ मेरो श्रीमतीले फुल धेरै रोपेको हुन्छ, कहिलेकाहीँ कोही फुलहरू त्यति राम्रो हुँदैन, एउटा चाहिँ एकदमै राम्रोसँग मौलाएर जाँदैछ त्यो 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 बिरुवा चाहिँ। ख्रीष्ट येशूमा यस्तै किसिमको गहिरो सम्बन्ध हामी राख्न सक्छौँ भनेदेखि हाम्रो जीवन पनि मौलाउँछ, हराभरा हरियाली हुन्छ, खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ जसका पात कहिल्यै ओइलाउँदैनन् र त्यसले आफ्नो ऋतुमा फल दिन्छ। यति भन्दै आजको यो वचन म यही राख्छु कि यीशु प्रभुको उपस्थितिमा हामी छौँ भनेदेखि उहाँबाट चङ्गाई पार्ने शक्ति पनि निस्केको छ, छुटकारा पार्न सक्ने शक्ति पनि निस्केको छ। तपाईँ र मेरा हरेक सीमाहरू तोडेर हाम्रो असीमित जीवन, अनन्त जीवन, पर्याप्त जीवन, प्रशस्त मात्रामाको जीवन प्रभुबाट हामी प्राप्त गर्न सक्छौँ मित्रहरू। त्यसै कारण यो जीवनमा कहिले पनि हामीले हार खानु हुँदैन, हतोत्साहित पनि हुनु हुँदैन र त्यसका साथसाथै आफ्नै प्रयास र मेहनतमा, आफ्नै पसिनामा पनि विश्वास गर्नु हुँदैन। परमेश्वरको उपस्थिति, परमेश्वरको ममता, परमेश्वरको भलाइ र यीशु प्रभुले हाम्रो जीवनमा दिन चाहने सम्पूर्ण आशिषलाई प्राप्त गर्न तयार बस्नुहोस्, उहाँले त्यो गर्नुहुनेछ।